नानी ए नानी ए नै पनि जानि दुइटा ओहो किउ मलाई देखाएको कि कसलाई देखाएको तलाई ई मेरो मिठाई हरे छ यो यत्र खान सक्छ ह खै एउटा दे न वा यो वाइफ वाला के आ दे दे अर्को यता दुई जनाले फोटो खिच्दिन्छ के आगो त निभाइदिनु भयो आमा अहिले बनाऊँ ल के त्यो अलिकति त छैन धेरै छैन बनाएको होला नि त चिलाइसक्यो होला बिहानै होला चिजु भयो